अझै पनि हौसला दिने आँट छ बासँग बुझ्नुपर्छ। अझै पनि हौसला दिने आँट छ बासँग बुझ्नुपर्छ। छोरा फर्किन्न कि डर बस्यो आमासँग बुझ्नुपर्छ। अझै पनि हौसला दिने आँट छ बाबासँग बुझ्नुपर्छ। प्रिय मेरो पसिनाको पैसाले घाँस मुछेर खाएकी हौ। प्रिय मेरो पसिनाको पैसाले घाँस मुछेर खाएकी छौ। मैले हर खुसी मुछेको छु आँसुको थोप्पासँग बुझ्नुपर्छ। छोरा फर्किन्न कि डर बस्यो आमासँग बुझ्नुपर्छ। उसका रहरहरू बजारभरि फिजिएर बसेका छन्। उसका रहरहरू बजारभरि फिजिएर बसेका छन्। उसका रहरहरू बजारभरि फिजिएर बसेका छन्। टुलु टुलु हेर्ने बाध्यता रहिरह्यो बच्चासँग बुझ्नुपर्छ। मैले हर खुसी मुछेको छु आँसुको थप्पासँग बुझ्नुपर्छ। ढुङ्गा ढोगेर हिँडेको मान्छे ढुङ्गामा ठोक्किएर मर्यो। ढुङ्गा ढोगेर हिँडेको मान्छे ढुङ्गामा ठोक्किएर मर्यो। भगवान बन्ने रहर छैन रहेनछ ढुङ्गासँग बुझ्नुपर्छ। टुलु टुलु हेर्ने बाध्यता रहिरह्यो बच्चासँग बुझ्नुपर्छ। मलाई अहिलेसम्म पनि मिलेन उठेर हिँड्ने अवसर। मलाई अहिलेसम्म पनि मिलेन उठेर हिँड्ने अवसर। तर अझै हार खाएको छैन कुनै पीडासँग बुझ्नुपर्छ। अझै पनि हौसला दिने आँट छ बाबासँग बुझ्नुपर्छ। छोरा फर्किन्न कि डर बस्यो आमासँग बुझ्नुपर्छ। नमस्कार आदरणीय श्रेष्ठा गुल्मिका श्रेष्ठा विजय खड्का गगनज्यूद्वारा रचित सुन्दर गजल वाचन सँगसँगै कार्यक्रम सगरमाथाको आवाजमा हार्दिक स्वागत गर्छु नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक दिन हरेक हप्ताको शुक्रबार बेलुकी साँझ 8 बजेबाट निरन्तर सुन्दै र हेर्दै आइरहनु भएको छ। हामी कार्यक्रम सगरमाथाको आवाजमा यहाँलाई प्रत्यक्ष कार्यक्रममा जोडेर यहाँका सृजना यहाँकै आवाजमा सुन्नु सुनाउनु सँगसँगै यहाँले प्रेषित गर्नुभएको सृजनामा आवाज भर्दै अगाडि बढ़िराखेका हुन्छौं। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला। कार्यक्रमलाई लाइक शेयर गर्न नभुल्नुहोला र कार्यक्रममा प्रत्यक्ष जोडिएर आफ्ना सृजना सुनाउन नभुल्नुहोला। यही अनुरोध गर्दै अब भने म यहाँका केही प्रतिक्रिया लिनु सँगसँगै यहाँलाई प्रत्यक्ष कार्यक्रममा जोड्छु। कार्यक्रमको सुरुवातमा नै आउनु भएको छ। कार्यक्रममा प्रथम पुरस्कार मैले सुरक्षित राखिदिन्छु। निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका श्रेष्ठा आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजु हामीसँग हुनुहुन्छ। नमस्कार स्वागत छ मलाई भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ दाजु हजुरलाई। त्यसैगरी आदरणीय गजलकार लोचन फुलको थुङ्गा दाजु नमन भन्दै हुनुहुन्छ। नमन अनि स्वागत छ। त्यसैगरी आदरणीय श्रेष्ठ देवेन्द्र श्रेष्ठ नमन म्याम भन्दै हुनुहुन्छ। नमस्कार सर स्वागत छ यहाँलाई। त्यसैगरी आदरणीय श्रेष्ठ राजन आचार्य नमस्कार दिदी भन्दै हुनुहुन्छ। नमस्कार भाइ स्वागत छ। त्यसैगरी श्री भवानी नेपाल दाजु कार्यक्रममा सबैलाई नमन सहित स्वागत छ भन्नुभएको छ। नमन छ स्वागत छ। त्यसैगरी श्री भवानी नेपाल दाजु सुरुवात नै गजब आहा भन्नुभएको छ धन्यवाद। त्यसैगरी राजन आचार्य नमस्कार सुमी दिदी भन्नुभएको छ। नमस्कार भाइ यहाँलाई स्वागत छ। राजेन्द्र भैसाल भाइ नमन दिदी मलाई छिट्टो जोडिदिनुहुन्छ आशा छ भन्नुभएको छ। अवश्य पनि जोड्छु भाइ। त्यसैगरी आदरणीय श्रेष्ठ टुकमान मोहरा छेत्री नमन दिदी भन्दै हुनुहुन्छ। नमस्कार भाइ स्वागत छ। त्यसैगरी नुवाकोटका श्रेष्ठ आदरणीय कविवर अज्ञानी शम्भु दाजु नमन सुमीज्यू भन्दै हुनुहुन्छ। नमन अनि स्वागत छ दाजु। त्यसैगरी आदरणीय श्रेष्ठ सुरज खनाल नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार अनि स्वागत छ। त्यसैगरी श्री भवानी नेपाल दाजु विजय खड्का सर शुभ जन्मोत्सव सहित कार्यक्रममा हार्दिक निमन्त्रणा गर्दछौ भन्नुभएको छ। हार्दिक धन्यवाद। त्यसैगरी आदरणीय श्रेष्ठ प्रिय अम्बिका पन्त थापा दिदी हार्दिक नमन सबैलाई भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। मैले यति बेला एउटा कविता प्राप्त गरेको छु। यो कविता वाचन गरे पछाडि मैले यहाँलाई कार्यक्रममा जोड्नेछु तर कविता हराउँछ कि भन्ने चिन्ता भइराखेको छ। पञ्चचामर छन्दमा रहेको नुवाकोटका श्रेष्ठ आदरणीय कविवर अज्ञानी शम्भु दाजुद्वारा प्रेषित गरिएको स्यालको रजाई शीर्षकको कविता वाचन गर्छु। स्यालको रजाई। म बाघ भन्छ जन्तुले स्वरूप हुन्छ स्यालको कराउँदा कराउँदै बिकार फ्याक्छ र्यालको चलाक जम्बमान झै गरेर नि
गएर पुछ टाङ्गमा लपक कान चर्ममा भिजेछ नेत्रासुले समग्र ध्यान कर्ममा गरेर छद याचना भण्डार मानिहाल्दछ धसेर तृष्ण दाँतले भुँडी चिरी निकाल्दछ जपेर मन्त्र मोक्षको विनाशमा छ तत्पर पवित्र बेल पत्रको बनाइदिन्छ पत्कर फुलाउँदै पलासको सुरम्य पर्छ आँगन अदृश्य बस्छ स्याल त्यो अचानुमा कुशासन प्रकाशमा विलापको गरेर नित्य नाटक छुपेर रात काट्छौ प्रहार गर्छ घातक प्रभातको प्रभासँगै प्रदीप्त जगमगाउँछ उमङ्गयुक्त साँझमा कराल दैत्य बन्दछ इनार चैत्य चोकमा हिमाल टार खोचमा पहाडको कछाडमा नदी र युद्धको तमा अपुष्ट रूप देखिने मिराजको तरङ्गमा सुराज बन्दगी भयो अरण्यको उदण्डमा सुराज बन्दगी भयो अरण्यको उदण्डमा। आदरणीय श्रेष्ठा नुवाकोटका श्रेष्ठा आदरणीय कविवर अज्ञानी शम्भु दाजुद्वारा प्रेषित गरिएको कविता वाचन गरे कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। आदरणीय श्रेष्ठा बोहरा हार्जित लेख्नुहुन्छ दिदी नमस्ते मेरो घर डडेलधुरा हो अहिले चाहिँ युएदेखि सुन्दैछु दिदी भन्नुभएको छ दन डडेलधुरा नै लेख्नुभयो होला पक्कै पनि अलिकति मिस्टेक आएको छ माफी चाहन्छु मैले गलत बोलेको भए। त्यसैगरी आदरणीय श्रेष्ठा राधिका घिमिरे नमस्कार भन्दै हुनुहुन्छ नमस्कार अनि स्वागत छ। त्यसैगरी आदरणीय कविवर समर चेम्जोङ आवास दाजु लेख्नुहुन्छ साहित्यिक नमन संसारिका बहिनी सुमित्रा सुमी र तपाईँ सम्पूर्ण सर्जक पाठकमा भन्नुभएको छ हार्दिक नमन अनि स्वागत छ। त्यसैगरी तनहुबाट हेर्दै हुनुहुन्छ टुकादेवी पौडेल आचार्य दिदी हार्दिक नमन भन्दै हुनुहुन्छ हार्दिक नमन अनि स्वागत छ। त्यसैगरी कुमार प्रधान कल्पित प्रिय श्रेष्ठा निकै सुमधुर आवाजका धनी कुमार प्रधान कल्पित भाइ नमन दिदी सुमित्रा सुमी लगायत सम्पूर्णमा भन्नुभएको छ हार्दिक नमन अनि स्वागत छ। त्यसैगरी आदरणीय कविवर रामचन्द्र तिमसिना दाजु नुवाकोटबाट हेर्दै हुनुहुन्छ नुवाकोटका श्रेष्ठा रामचन्द्र तिमसिना दाजु लेख्नुहुन्छ हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ हार्दिक नमन अनि स्वागत छ। त्यसैगरी राजेन्द्र वैशाल भाइ आहा दिदीको वाचन उस्तै मिठो कविता भन्नुभएको छ हार्दिक धन्यवाद। त्यसैगरी रामदेउबा प्रिय गजलकार रामदेउबा भाइ हामीसँगै हुनुहुन्छ हार्दिक नमन अनि स्वागत छ। अब भने मैले यहाँहरूको प्रतिक्रियालाई एकैछिन थाती राख्दै श्रेष्ठालाई जोड्न तर्फ नै लागे। यति बेला आदरणीय श्रेष्ठा बोहरा हार्जित हामीसँगै हुनुहुन्छ उहाँलाई कार्यक्रम वैशाल भाइ समक्ष आउनेछु कल पठाउनु होला राजेन्द्र वैशाल भाइ रसज्ञ छहरा दाजु हामीसँगै हुनुहुन्छ सम्पूर्ण साहित्य प्रेमी मनमुटुमा हार्दिक नमन गर्दछु भन्नुभएको छ हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। मैले यति बेला कल पठाइराखेको छु हाम्रा आदरणीय श्रेष्ठा उहाँलाई मैले देख्न सकिराखेको छैन कलमा जोडिन सफल हुनु भएन कि के हो जस्तो पनि लाग्यो। हार्जित भाइलाई मैले कल पठाइराखेको हुँ त्यसो यहाँ कल आएको छ कि छैन प्रतिक्रिया दिनुहोला। तपाईँ समक्ष कल आएको छ भने पुनः बाहिरिएर फेरि कल पठाउनु होला है। मैले हार्जित भाइलाई फेरि पनि अनुरोध गरेँ। अब भने ढिला नगरिकन यति बेला आदरणीय श्रेष्ठा रेशम शेर्पाली हामीसँगै हुनुहुन्छ। त्यसैगरी आदरणीय श्रेष्ठा जिरन फुलुङ दाजु हामीसँगै हुनुहुन्छ हार्दिक नमन अनि स्वागत छ। त्यसैगरी जगदीश पाण्डे दाजु हामीसँगै हुनुहुन्छ स्वागत छ यहाँलाई। त्यसैगरी विष्णु नेउपाने सर हामीसँगै हुनुहुन्छ स्वागत छ कार्यक्रममा। अब भने म ढिला नगरिकन राजेन्द्र वैशाल भाइलाई जोड्ने तर्खरमा छु प्रविधिले कतिको साथ दिन्छ भनिरहँदा नयाँ आन्सर देखाएको छ। आदरणीय श्रेष्ठा जगदीश पाण्डे नमन सबैलाई भन्दै हुनुहुन्छ हार्दिक नमन अनि स्वागत छ।
त्यसैगरी आदरणीय श्रेष्ठ राजना आचार्य नमस्कार दिदी भन्दै हुनुहुन्छ। नमस्कार अनि स्वागत छ कार्यक्रममा यहाँलाई। रामदेव भाइ हार्दिक नमन दाजु भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौँ। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक शुक्रबार बेलुका 8 बजेबाट निरन्तर सुन्दै र हेर्दै आइराख्नु भएको छ। हामी कार्यक्रममा तपाईहरूलाई प्रत्यक्ष जोडेर तपाईँका सृजना सुन्नु सँगसँगै तपाईँले पठाउनुभएका सृजनामा आवाज भर्दै अगाडि बढिराखेका हुन्छौँ। मैले यहाँ कसैलाई पनि जोड्न मिलिराखेको छैन। हामीलाई सुन्दै हुनुहुन्छ भने कल पठाउनु होला। मैले फेरि पनि अनुरोध गरेँ यहाँलाई। मनिषा निरौला हामीसँगै हुनुहुन्छ। त्यसै गरी जिरन थुलुङ दाजु हामीसँगै हुनुहुन्छ। सन्तोष ढकाल हामीसँगै हुनुहुन्छ। हामी यहाँहरूका सृजना सुन्दै यहाँहरूको आवाज सुन्दै अगाडि बढिराखेका हुन्छौँ। मनिषा निरौला हजुरको आवाज नै आनन्दी भन्नुभएको छ। हार्दिक धन्यवाद। यहाँहरूको माया विशेष हो। आदरणीय श्रेष्ठ बिन बहादुर थापा मिलन दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। हामी पालै पालो यहाँलाई कार्यक्रममा जोड्छौँ र यहाँहरूका सृजना सुन्छौँ। यहाँहरूकै आवाजमा सुन्छौँ। नाइस, भेरी नाइस। रेशम शेर्पाले लेख्नुहुन्छ नवन भेरी नाइस सिस्टर भनेर भन्दै हुनुहुन्छ। प्रेजेन्टेसन सिस्टर भनेर भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद। यति बेला आदरणीय श्रेष्ठ मिन बहादुर थापा मिलन दाजुद्वारा प्रेषित गरिएको गजल वाचन गर्छु। आवाज आएको छ कि छैन प्रतिक्रिया दिनुहोला। श्रेष्ठलाई जोड्न खोज्दा खोज्दै हामी टुटेका थियौँ। त्यसैले आवाज हराएको छ भने चाहिँ मैले वाचन गरिनँ। आवाज यदि आइराखेको छ भने चाहिँ मैले गजल वाचन गर्छु। आवाज कस्तो छ प्रतिक्रिया दिनुहोला। यति बेला मलाई गजल प्राप्त भएको छ। आदरणीय श्रेष्ठ मिनबहादुर थापा मिलन दाजुद्वारा प्रेषित गरिएको गजल, यसलाई वाचन गर्छु। कसरी सकिन्छ जिन्दगी स्ट्रेचरको या खाटमा कसैलाई के थाहा। कसरी सकिन्छ जिन्दगी स्ट्रेचर हो या खाटमा कसलाई के थाहा। फुलेको फुल मन्दिरमा पुग्छ या पसान घाटमा कसलाई के थाहा। भन्न त भनेकै थिएँ होला म जुनीमा, भन्न त भनेकै थिएँ होला ऊ जुनीमा सबै राम्रै भाग्यले जन्मिन पाऊँ। भन्न त भनेकै थिएँ होला ऊ जुनीमा राम्रै भाग्यले जन्मिन पाऊँ। भन्न त भनेकै थिएँ होला ऊ जुनीमा राम्रै भाग्यले जन्मिन पाऊँ। लेख्ने दैवले पनि के लेखेछ भुलेर ललाटमा कसलाई के थाहा। घरि यता मिल्छौ घरि उता मिल्छौ दुश्मनलाई अगाडि रहन्छौ। घरि यता मिल्छौ घरि उता मिल्छौ दुश्मनलाई अगाडि राख्छौ। के गर्छौ देशको अस्तित्व के छ तिम्रो आँटमा कसलाई के थाहा। यो देशले पीडा पोख्दा पीडामा पीडा थप्छौ के भन्नु तिमीलाई। यो देशले पीडा पोख्दा पीडामा पीडा थप्छौ के भन्नु तिमीलाई। दोधारमा छ यो विश्वास र घात तिम्रो छाँटमा कसलाई के थाहा। के गर्छौ देशको अस्तित्व के छ तिम्रो आँटमा कसलाई के थाहा। पीडामा स्वाभिमान छ स्वाभिमान शासक तिम्रो गतिविधि हेर्दा यस्तो लाग्छ। पीडामा छ स्वाभिमान शासक तिम्रो गतिविधि हेर्दा यस्तो लाग्छ। देशको अस्तित्व लगेर बेच्न खोज्दैछौ हाटमा कसलाई के थाहा। दोधारमा छ यो विश्वास र घात तिम्रो छाँटमा कसलाई के थाहा। आदरणीय गजलकार मिनबहादुर थापा मिलन दाजुद्वारा प्रेषित गरिएको निकै मिठो गजल वाचन गरे। गजल प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। यति बेला आदरणीय श्रेष्ठ युवराज खतिवडा भाइ नमन दिदी लगायत सबैमा भन्दै हुनुहुन्छ हार्दिक नमन अनि स्वागत छ भाइ कार्यक्रममा। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठानका एउटा बलियो खम्बा दर्बिलो खम्बा हामी सबैका अभिभावक सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू जीवित खड्का मगर दाजु नमस्कार बहिनी भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी डिजी शर्मा जो सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेबाट श्रेष्ठ र सृजना कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ। कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार मुक्तकार डिजी शर्मा भाइ लेख्नुहुन्छ म पनि हेरिरहेको छु है भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ भाइ। त्यसै गरी आदरणीय श्रेष्ठ जीपी निर्दोष भट्टराई साहित्यिक अभिवादन भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी साहित्यलाई निकै माया गर्ने आदरणीय श्रेष्ठ दीपक बेसहारा दाजु लेख्नुहुन्छ म पनि सुटुक्क हेर्दैछु सम्पूर्णमा मिठो सम्झना भन्नुभएको छ। हामीले पनि धेरै सम्झेका छौँ। त्यसै गरी आदरणीय श्रेष्ठ सुरेश कुमार पाण्डे दाजु शुभकामना भन्नुभएको छ। हार्दिक धन्यवाद नमन स्वागत छ।
त्यसैगरी दीपक बेसाहारा दाजु आवाज आएन, सानो आयो भन्दै हुनुहुन्छ है। यो स्रष्टा जोडेर आवाज स्रष्टासँग फेरि हामी छुट्टिएपछि यस्तै हुन्छ। नयाँ सर देखाइराखेको छ, आज स्रष्टालाई जोड्न पनि मैले सकिराखेको छैन। कहिलेकाहीँ यस्तै हुन्छ। डिजी शर्मा भाइ तयारीमा हुनुहुन्छ भने हामी यहाँसँग जोडिन्छौँ, यहाँका सृजना सुन्छौँ। के छ समय अवस्था यति बेला? कृष्ण सर हामी, किशन सर पनि हामीसँगै हुनुहुन्छ, डिजी शर्मा पनि भाइ पनि हामीसँगै हुनुहुन्छ। आवाज सानो आइराखेको छ भन्नुभएको छ। सहीमा नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। सुरेश कुमार पाण्डे सर, त्यसै गरी विष्णु पौडेल दाजु नमन बहिनी भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। आज स्रष्टालाई कसैको पनि मैले फोन देखेको छैन, कसैको पनि फोन कल आएको छैन। सायद यहाँहरूको समस्या हो कि मेरो समस्या हो त्यो त थाहा छैन, तर फोन कल मैले कसैको पनि देखेको छैन। यदि फुर्सदमा हुनुहुन्छ भने चाहिँ कलै पठाउनु होला, किनकि मेरो आवाज सानो आइराखेको छ भनिरहनु भएकोले मैले बोल्नलाई उचित ठानिनँ। म यहाँहरूकै पर्खाइमा छु, मैले तुरुन्त जोड्न पनि मिलिराखेको छैन। मिना अधिकारी हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला। आवाज सानो आएको छ भने चाहिँ मैले नबोल्दा नै उचित हुन्छ होला है। मैले बोलेर यहाँहरू समक्ष चाहिँ आवाज पुगेन भने पनि त मजा आउँदैन, त्यसैले म पर्खिराखेको छु। प्रतिक्रिया लेख्नु होला, प्रतिक्रिया दिन नभुल्नु होला। कस्तो आइराखेको छ आवाज, प्रतिक्रिया पठाउनु होला। मैले जोड्न कसैलाई पनि जोड्न सकिराखेको पनि छैन, आवाज पुगेको छ कि छैन त्यो पनि थाहा छैन। प्रतिक्रिया दिनु होला। आवाज आएको छैन, आवाज आएन, सानो आयो भनेर भन्दै हुनुहुन्छ दीपक बेसाहारा दाजु। अहिले कस्तो आइराखेको छ प्रतिक्रिया लेख्नु होला, प्रतिक्रिया दिनु होला। पूजा गिरी हामीसँगै हुनुहुन्छ, मिना अधिकारी हामीसँगै हुनुहुन्छ। आवाज सानो भयो हजुर भन्नुभएको छ, म स्रष्टालाई नै जोड्छु। यति बेला मैले टुक्कादेवी आचार्य दिदीलाई कलमा लिन सक्छु। हार्दिक नमन अनि स्वागत छ दिदी। म त एकदमै अलमल अलमल परिराखेको थिएँ, यहाँ आवाज आएन भन्नुहुन्छ, स्रष्टा जोड्न पनि मिलिराखेको छैन। यहाँलाई टुप्लुक्क देख्दा त के यो मेरो आवाज पनि सँगसँगै आइहाल्यो भनेर एकदमै मक्ख छु। आयो आवाज त मैले त सुनेकै थिएँ। सम्पूर्णमा हार्दिक नमस्कार। अब ढुक्कसँग कविता सुन्ने हो। जोडिन पाएँ, खुसी लाग्यो। धेरै समयको अन्तरालमा आएँ। सगरमाथा साहित्य प्रतिष्ठान प्रति मैले माफी चाहेँ। मैले 3टा श्रृङ्खला शुक्रबारको हेर्न पाइनँ व्यस्तताको कारणबाट, र प्राविधिक कारणबाट पनि 2टा, एउटा व्यस्तताको कारणबाट हेर्दा जोडिहालेँ। सम्पूर्ण प्रिय मनमा हार्दिक नमन टक्राउन चाहे। र कविता सुन्ने कि मैले त आज एउटा कथा सुनाउन मन लागेको थियो। के छ, अनुमति छ? कथा के छ र मरेर लानु? कथा कविता सुन्ने कथा त लानु होला दिदी, कथा भने चाहिँ सुनौ। फेरि कथा सुन्दा त कार्यक्रमै सकिला, फेरि अरु रिसाउनु होला। मरेर गएपछि कमाउने मलामीको सम्बन्धमा मलामी शीर्षकको लघु कथा भन्छ। हुन्छ। लघु कथा यसरी सुरु हुन्छ। पुनः मैले सम्पूर्ण साहित्यिक मनमुटुमा हार्दिक नमन टक्राउँछु र कथा सुरु गर्ने अनुमति चाहन्छु। कथा यसरी सुरु हुन्छ। कथाको शीर्षक, लघु कथाको शीर्षक रहेको छ मलामी। एक तमासले वायुमण्डल धुवाँले भरियो, बादलका गुजुल्टा धुवाँका रापले खेदिए, एकाएक आकाशको रङ फेरियो, नदीका किनारमा ठुलो भिड जम्मा भयो, गाडी बाइक स्कुटर पार्किङ गर्ने एक बित्ता समेत ठाउँ रहेन। मरण होस् त यस्तो पो, साराका सारा मान्छेको उपस्थितिमा विदाई भएर जान पाउनु पनि भाग्यको कुरा हो। बानियाजी असल मलामी कमाउनु भएको छ। हृदयघातबाट मृत्यु भएका उहाँको आत्मालाई शान्ति मिलोस्। समाजका अध्यक्षले शोक मन्तव्य राख्दै भने। मन्त्रीज्यूले पनि पार्टीको झण्डा ओडाएर श्रद्धाञ्जली दिए। उपस्थित सबै
मौन धारणमा सहभागी भए। उपस्थित सबै मौन धारणमा सहभागी भए। मन्त्रीका चाकडीवाला मन्त्रीकै पुच्छर लागेर शुभ विवाहको पार्टी कार्यक्रममा गए। बिस्तारै बिस्तारै विभिन्न बहाना बनाउँदै निस्किए सबै। मृतकका छोराले दागबत्ती दिनासाथ एकाएक मौसम बदलिएर आकाशमा कालो बादल मडारियो। घनघोर पानी पर्यो। चितामा सुताइएको शवमा लगाइएको आगो भसक भुसुक्क निभ्यो। पुनः आगो लगाउन असम्भव प्राय थियो। त्यसैले मृतकका आफन्तले शवलाई नदीमा फालेर त्यहाँबाट क्रियापुत्री लिएर हिँडे। भोलिपल्ट सडकमै सुत्ने बस्ने गरेका एकजना मानसिक सन्तुलन गुमाएका युवकको सडकमै मृत्यु भयो। बजारियाले घाटमा लगेर चितामा राखे। एक जर्किन मट्टीतेल छर्केर आगो झोसेर हिँड्दै थिए। एउटा कालो मानव आकृति ठिङ्ग उभियो। सबैजना डरले काप्न थाले। भो डराउनु पर्दैन, हिजोका मलामी हुनुहुन्छ कि भनेर हेरेको मात्र हुँ। जे होस्, हिजोकै नभए पनि त्यस्तै खाले हुनु हुँदो रहेछ। लास जलेर खरानी तेल मै कुरुला, नदीमा नफाल्नु होला। धन्यवाद। निकै मिठो लघु कथा भन्न साथ हामी आत्तिहाल्छौँ। अलि लामो हुन्छ भनेर म आफैले पनि नलामो हुन्छ दिदी लघु कथा भए भनौँ न त भन्नेतिर लागे। तर कथा सुन्दा कथा पढ्दा जति हामी गहिरिन्छौँ, जति डुबेर सुन्छौँ, डुबेर पढ्छौँ, अरू विधामा त्यो मजा अझ कम हुन्छ कि जस्तो लाग्छ। हुन त सबै विधाहरू आफैमा पूर्ण हुन्छन्, सबै विधाहरू आफैमा पूर्ण विधाहरू पनि हुन्। निकै खुसी लाग्यो यहाँसँग प्रत्यक्ष जोडिन पाइयो र फरक स्वाद पनि चाख्न पाइयो। लघु कथा चाख्न पायौँ हामीले यहाँको आवाजमा। वाचन पनि उस्तै मिठो। यो साथको लागि हार्दिक आभार व्यक्त गर्छु। सेतो कपडा लाउनु भएको छ, कुर्ता सक्यो भने म पढ्छु। यति बेला नवराज ढकाल नमस्ते। त्यसो भन्दा नि ऐकै ठिक छ दिदी, ऐ बस्नु भएको जसरी सिधा बस्नु भयो भने चाहिँ ठिक छ है। नमस्ते, म मेरो साथी टुकादेवी पौडेल। ल दिदी मैले सकिनँ, यो प्रतिक्रिया पढ्नुहोस् त हजुरले। मेरो साथी टुकादेवी पौडेल भन्दै हुनुहुन्छ यहाँ एकजना सरले। लाई हेर्दैछु, साथै उहाँको सुन्दर भविष्यको कामना गर्दछु। उहाँको लघु कथा सुन्दैछु। उहाँको जीवन फलोस् फुलोस्, हार्दिक शुभकामना पनि। उहाँलाई पनि धेरै धेरै धन्यवाद मिठो कमेन्टका लागि। मैले पनि त्यसै गरी दुर्गा प्रसाद सिके दाजु, आज म जोडिन असमर्थ छु, कविता पठाएको छु नानी, सुमी पाठ होस् भन्नुभएको छ। अवश्य पनि दाजु यहाँको कविता मैले देखेँ भने वाचन गर्छु। त्यसै गरी राजेन्द्र बैशाल भाइ आहा भन्दै हुनुहुन्छ। त्यसै गरी मिना अधिकारी आहा कति राम्रो कथा भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय शिष्टा कृष्ण घिमिरे दाजु हार्दिक शुभकामना भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी नवराज ढकाल सरले नमस्ते, म मेरो साथी टुकादेवी पौडेल आचार्यलाई हेर्दैछु, म साथै उहाँको सुन्दर भविष्यको कामना गर्दछु। म उहाँको लघु कथा सुन्दैछु, उहाँको जीवन फलोस् फुलोस्, हार्दिक शुभकामना पनि भन्नुभएको छ। हार्दिक धन्यवाद है यो मायाको लागि, यो स्नेहको लागि। अब भने दिदीलाई मैले धेरै बेर पर्खाइन, हामी यहाँबाट पर्दाबाट चाहिँ दिदीसँग बिदा हुन्छौँ। यहाँको साथ हामीले अन्तिमसम्म पाउनेछौँ यो आशा मनभरि राख्दै अहिले छुट्टिन्छौँ दिदी। ल म पनि सम्पूर्णमा मिठो प्रतिक्रियाका लागि हार्दिक आभार प्रकट गर्दै जोड्नु भएकोमा सुमित्रा सुमी बहिनीप्रति पनि आभार प्रकट गर्दछु, बिदा हुन चाहन्छु। धन्यवाद। अवश्य पनि दिदी, हामीसँग यति बेला तनहुँबाट जोडिनु भएको हो आदरणीय साहित्यकार टुकादेवी पौडेल आचार्य दिदी, हार्दिक आभार व्यक्त गर्छु। अब भने ढिला नगरिकन म स्रष्टालाई नै जोड्छु। राजेन्द्र बैशाल भाइ पुनः आउनु भएको छ, मलाई जोडिन सक्नुहुन्छ। म अलि हतारमा छु पनि भन्दै हुनुहुन्छ। यति बेला हार्दिक नमन दिदी, हार्दिक नमन। नमस्ते अनि स्वागत छ भाइ कार्यक्रममा। धन्यवाद दिन चाहन्छु, जोड दिनुभयो, खुसी लाग्यो। म रचनातर्फ लाग्छु। म छामको मान्छे राजेन्द्र बैशाल प्रवासबाट जोडिएँ। सन्चै आराम हुनुहुन्छ नि? एकदमै ठिक छ भाइ, एकदमै रमाइलो छ, आनन्द। एकदमै। म आज सुरुमा एउटा मुक्तक सुनाउँछु आज लेखेको, अनि एउटा गजल सुनाउने छु। गरेर मुटुलाई जलन खाडी पस्नुपर्छ, गरेर मुटुलाई जलन खाडी पस्नुपर्छ, बनाएर गरुङ्गो मन खाडी पस्नुपर्छ।
गरेर मुटुलाई जलन खाडी पस्नुपर्छ, बनाएर मुटुङ गरुङ्गो मन खाडी पस्नु परिवारसँग हुँदाहुँदै परिवारसँग बस्ने रहर हुँदाहुँदै पनि परिवारसँग बस्ने रहर हुँदाहुँदै पनि 2 पैसा कमाउन धन खाडी पस्नुपर्छ। 2 पैसा कमाउन धन खाडी पस्नुपर्छ, गरेर मुटुलाई जलन खाडी पस्नुपर्छ, बनाएर गरुङ्गो मन खाडी पस्नुपर्छ। धन्यवाद दिन चाहन्छु। मुक्ति सुनाए गजलतर्फ लाग्छ। गजलतर्फ लागे। देखाउन यस्तो अनुहारे कहाँ जानु मैले, देखाउन यस्तो अनुहारे कहाँ जानु मैले, न्याय माग्न ए सरकार कहाँ, देखाउन यस्तो अनुहारे कहाँ जानु मैले, न्याय माग्न ए सरकार कहाँ जानु मैले। म सडकमै हुर्के अनि सडकमै पालिएँ, म सडकमै हुर्के अनि सडकमै पालिएँ, छैन गाँस छैन घरबार कहाँ जानु मैले, न्याय माग्न ए सरकार कहाँ जानु मैले, देखाउन यस्तो अनुहार कहाँ जानु मैले। राजधानी पुगेपछि फोहोर खेल्नु पर्यो, राजधानी पुगेपछि फोहोर खेल्नु पर्यो, राजधानी पुगेपछि फोहोर खेल्नु पर्यो, गिज्याउँछ बालुवाटार कहाँ जानु मैले, देखाउन यस्तो अनुहार कहाँ जानु मैले, न्याय माग्न ए सरकार कहाँ जानु मैले। मनमा बसेको मान्छे मनमा फर्किएन, मनमा बसेको मान्छे मनमा फर्किएन, गरेर उसैको इन्तजार कहाँ जानु मैले, देखाउन यस्तो अनुहारे कहाँ जानु मैले, न्याय माग्न ए सरकार कहाँ जानु मैले। रुँदै आमाले चुलोमा आँसु पकाउनु भयो, रुँदै आमाले चुलोमा आँसु पकाउनु भयो, रुँदै आमाले चुलोमा आँसु पकाउनु भयो। अन्तिम शेर। रुँदै आमाले चुलोमा आँसु पकाउनु भयो, म छु आफै बेरोजगार कहाँ जानु मैले, रुँदै आमाले चुलोमा आँसु पकाउनु भयो, म छु आफै बेरोजगार कहाँ जानु मैले, देखाउन यस्तो अनुहारे कहाँ जानु मैले, न्याय माग्न ए सरकार कहाँ जानु मैले। धन्यवाद दिन चाहन्छु। न्याय माग्न कहाँ जानु मैले, न्याय माग्न ए सरकार कहाँ जानु मैले, देखाउन यस्तो अनुहार कहाँ जानु मैले। आभार व्यक्त गर्छु भाइ यो साथको लागि। टुकादेवी आचार्य दिदी गिज्याउँछ बालुवाटार कहाँ जानु मैले गच्च भन्दै हुनुहुन्छ। त्यसै गरी धरनी गुरागाई दाजु लेख्नुहुन्छ, नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा कार्यक्रम प्रस्तुता सुमित्रा सुकी बहिनीमा नमन भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ। निकै सुमधुर आवाज कि धनी आदरणीय श्रेष्ठा कुशल श्रेष्ठा र कुशल प्रस्तुता पनि स्वरूप गुरागाई देखिराखेको छु। दिदी स्वागत छ कार्यक्रममा। यो साथको लागि सूचनाको लागि यो भाषणको लागि हार्दिक आभार व्यक्त गर्दै छुट्टिन्छु। राजेन्द्र वैशाल भाइ हुनुहुन्छ, निकै सुन्दर सृजना, निकै मिठो सृजना उहाँको आवाजमा सुन्यौँ। अब भने हामी ढिला नगरिकन स्रष्टा जोड्नतर्फ नै लाग्छौँ, किनकि स्रष्टालाई जोडेर बाहिरिए पछाडि आवाज एकदमै सानो आउँछ भन्ने भइराखेकोले चाहिँ मैले पुनः स्रष्टा जोड्नतर्फ नै लागे। लक्ष्मी स्मृति दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु। त्यसै गरी दीक्षा श्रेष्ठ बहिनी वा खाडीको पीडा छत्ता छुल्ल भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। आज जन्मदिन पर्नुभएका आदरणीय श्रेष्ठा विजय खड्का गगन भाइ गुल्मीका श्रेष्ठा हाल काठमाडौँमा हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, कार्यक्रम सुनिराख्नु भएको छ। भाइ समय छ भने चाहिँ कार्यक्रममा जोडिनु होला। यहाँको 2-3वटा गजल सुन्ने रहर छ, धेरै गजल सुन्ने रहर छ, त्यही पनि 1-2वटा भने चाहिँ सुन्नुपर्छ भन्ने आश हो। त्यसै गरी आदरणीय श्रेष्ठा निकै प्रिय मान्छे, निकै सुमधुर आवाज कि धनी जीविका अश्रु दिदीलाई देखिराखेको छु। सुमी बहिनीको वाचन भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ दिदी। त्यसै गरी आदरणीय श्रेष्ठा इन्दिरा वाग्ले लम्साल दिदी वाउ नाइस भन्दै हुनुहुन्छ, हार्दिक स्वागत छ यहाँलाई। अब भने म ढिला नगरिकन आदरणीय श्रेष्ठा विजय खड्का गगन भाइ जो गुल्मीमा जन्मनु भई काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ, पुनः हार्दिक नमन अनि स्वागत छ भाइ। यहाँको गजल सुन्ने धोको पुगेकै थिएन, अर्को कार्यक्रम सुरु गरिहाल्नु पर्ने भएर म त्यताको कार्यक्रम बिट मारेर यता आएको हुँ। तर मनमा अर्को कार्यक्रममा भए पनि जोडिएर 2-3वटा गजल चाहिँ त्यता गएर भने नि सुन्नुपर्छ भन्ने एउटा मिठो अवसर फेरि जुडिहाल्यो। मेरो व्यक्तिगत तर्फबाट शुभकामना जति दिए पनि कम हुन्छ जस्तो लाग्छ। मेरो व्यक्तिगत तर्फबाट र सगरमाथा साहित्य प्रतिष्ठान परिवारको तर्फबाट यहाँलाई जन्मदिनको भारी शुभकामना।
यहाँको जन्मदिनको अवसरमा हामी लगातार 3वटा गजल सुन्छौँ। अन्याय कसैलाई पनि नहोस्, मन दुखाइ कोही कसैको पनि नहोस्। मैले सुरुमै माफी मागे। ल हस् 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 ठिक छ, मैले गजल वाचन गर्छु। यो दिदीको यो मायालाई सम्झेर एकदम आत्मामा राखेर मैले गजल वाचन गर्छु। मलाई शुभकामना दिनुहुने तमाम साहित्यिक मनहरूप्रति पनि निकै आभार व्यक्त गर्छु। म यहाँ अहिलेको कार्यक्रम राजकोट कार्यक्रम चलिरहेको थियो, दिदीको एउटा म्यासेज छोडेर म यता एउटा रचना वाचन गर्छु अनि उता जोडिन्छु भनेर यता हतारमा यता आएको थिएँ। 3वटा गजलको जिम्मा दिनुभएको छ, ल निकै आभार व्यक्त गर्छु। र मैले ढिला नगरेकी त मैले गजल नै वाचन गरेँ। हुन्छ। तिम्रो मलाई तिम्रो र तिमीलाई मेरो अधरको जिम्मा लगाएर, मलाई तिम्रो र तिमीलाई मेरो अधरको जिम्मा लगाएर एक अन्जान हरायो यो सहरको जिम्मा लगाएर, एक अन्जान हरायो यो सहरको जिम्मा लगाएर, तिमीलाई मलाई तिम्रो र तिमीलाई मेरो अधरको जिम्मा लगाएर, यी बा पनि उनै छोरीको गुणगान गाउन छोड्दैनन्, यी बा पनि उनै छोरीको गुणगान गाउन छोड्दैनन्, जसलाई पठाइदिए पराई घरको जिम्मा लगाएर, जसलाई पठाइदिए पराई घरको जिम्मा लगाएर, नदीले पनि त सास रहन्जेल हो समाएर राख्ने, नदीले पनि त सास रहन्जेल हो समाएर राख्ने, सास सकिएपछि छोडिदिन्छ बगरको जिम्मा लगाएर, नदीले पनि त सास रहन्जेल हो समाएर राख्ने, सास सकिएपछि छोडिदिन्छ बगरको जिम्मा लगाएर, मलाई तिम्रो र तिमीलाई मेरो आधारको जिम्मा लगाएर, एक अन्जान हरायो यो सहरको जिम्मा लगाएर, देह व्यापार जस्तै जस्तै भएछन् रहरहरू पनि, देह व्यापार जस्तै जस्तै भएछन् रहरहरू पनि, देह व्यापार जस्तै जस्तै भएछन् रहरहरू पनि, एउटा रहर गयो अर्को रहरको जिम्मा लगाएर, एउटा रहर गयो अर्को रहरको जिम्मा लगाएर, एक अन्जान हरायो यो सहरको जिम्मा लगाएर। म अन्तिम शेरमा छु। तिम्रो गल्तीले हो या मेरो गल्तीले छोडेर गयो, तिम्रो गल्तीले हो या मेरो गल्तीले छोडेर गयो, तिम्रो गल्तीले हो या मेरो गल्तीले छोडेर गयो, निभाउनै नसकिने अवसरको जिम्मा लगाएर, निभाउनै नसकिने अवसरको जिम्मा लगाएर, मलाई तिम्रो र तिमीलाई मेरो आधारको जिम्मा लगाएर, एक अन्जान हरायो यो सहरको जिम्मा लगाएर। हार्दिक धन्यवाद। मैले एउटा गजल सकाएको छु। सँगसँगै अर्को गजल सुन्छ भाइ हामी। निकै हार्दिक नमस्कार सबैमा भन्दै हुनुहुन्छ। मोक्ष खतेउडा दाजु हार्दिक नमन स्वागत छ। त्यसै गरी लक्ष्मी स्मृति दाजु आहा बगरको जिम्मा लगाएर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। आज ह्याप्पी बर्थडे टु यु बाबु भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। जीविका अश्रु दिदी आहा सुन्दर सुरुवात भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। मैले अर्को गजल सुरु गर्छु है त। मलाई अलिकति समय यहाँ राजकोटले पनि बोलाइरहेको हुँदा अलिकति क्षमा। अवश्य पनि। यस्तो अनौठो माया बसेछ बालापनमा कसरी बताऊं, यस्तो अनौठो माया बसेछ बालापनमा कसरी बताऊं, यादहरू बल्झिरहन्छन् यो धड्कनमा कसरी बताऊं, यादहरू बल्झिरहन्छन् यो धड्कनमा कसरी बताऊं, मन माया र मन भए पुग्छ प्रेम गर्न तपाईँ भन्नुहुन्छ, माया र मन भए पुग्छ प्रेम गर्न तपाईँ भन्नुहुन्छ, ठुलो कमजोरी देखियो मेरो पहिरनमा कसरी बताऊं, ठुलो ठुलो कमजोरी देखियो मेरो पहिरनमा कसरी बताऊं, यस्तो अनौठो माया बसेछ बालापनमा कसरी बताऊं, म गलत हुँ या गलत थिएँ आखिर के थिएँ, म गलत छु या गलत थिएँ आखिर के थिएँ, मैले बुझ्न नसकेको कुरा यही हो जीवनमा कसरी बताऊं, मैले बुझ्न नसकेको कुरा यही हो जीवनमा कसरी बताऊं, सबै रोग औषधिले निको नहुँदो रहेछ फिरे, सबै रोग औषधिले निको नहुँदो रहेछ फिरे, मिठो बलि उपचार हुन्छ मायाको जलनमा कसरी बताऊं, मिठो बलि उपचार हुन्छ मायाको जलनमा कसरी बताऊं, यस्तो अनौठो माया बसेछ बालापनमा कसरी बताऊं, यादहरू बल्झिरहन्छन् यो धड्कनमा कसरी बताऊं, धोकाका चोटहरू
बताउने मन थियो अगाडिबाट धोकाका चोटहरू बताउने मन थियो अगाडिबाट धोकाका चोटहरू बताउने मन थियो अगाडिबाट तिमीले बारम्बार बजारी रह्यौ गर्दनमा कसरी बताऊ तिमीले बारम्बार बजारी रह्यौ गर्दनमा कसरी बताऊ यस्तो अनौठो माया बसेछ बालापनमा कसरी बताऊ यादहरू बल्झिरहन्छन् यो धड्कनमा कसरी बताऊ हार्दिक आवाज दिदी निकै मिठो निकै आभार व्यक्त गर्न चाहन्छु मलाई यो अवसर दिनुभएको छ चिन्ता कसैले पनि चित्त नदेखाउनु होला कृपया दिदीको अनुमति लिएर मैले गजल वाचन गरिरहेको छु तपाईँ सम्पूर्णप्रति मिठो कमेन्ट गर्नुहुने हौसाउनु हुने तपाईँ सम्पूर्णप्रति निकै आभार पनि व्यक्त गर्न चाहन्छु तपाईँहरूको माया साथ सधैँभरि मनमा राख्नेछु यही बोले र मैले अर्को गजल वाचन गर्छु परेलीले सुरक्षा दिँदा पनि आँखा रसाउन छोडेको छैन यी परेलीले सुरक्षा दिँदा पनि आँखा रसाउन छोडेको छैन फुलको हाँगामा काँडा हुन्छ तर समाउन छोडेको छैन फुलको हाँगामा काँडा हुन्छ तर समाउन छोडेको छैन यी परेलीले सुरक्षा दिँदा पनि आँखा रसाउन छोडेको छैन कति बनाउँछौ यो गर्दनलाई तिम्रो खुकुरीको अचानो कति बनाउँछौ यो गर्दनलाई तिम्रो खुकुरीको अचानो कति बनाउँछौ यो गर्दनलाई तिम्रो खुकुरीको अचानो म बेहोसै भए पनि चोट थाहा पाउन छोडेको छैन म बेहोसै भए पनि चोट थाहा पाउन छोडेको छैन म पागल हुँ किन आउँछौ जिस्काउन सपनी बनेर म पागल हुँ किन आउँछौ जिस्काउन सपनी बनेर म पागल हुँ किन आउँछौ जिस्काउन सपनी बनेर वर्षौं बित्यो तिम्रो यादले झस्काउन छोडेको छैन वर्षौं बित्यो तिम्रो यादले झस्काउन छोडेको छैन यी परेलीले सुरक्षा दिँदा पनि आँखा रसाउन छोडेको छैन फुलको हाँगामा काँडा हुन्छ तर समाउन छोडेको छैन मदिराकै कारण छिनभरमै सम्बन्ध टुटेर गयो मदिराकै कारण छिनभरमै सम्बन्ध टुटेर गयो मदिराकै कारण छिनभरमै सम्बन्ध टुटेर गयो ऊ एक्लै भए पनि टुच्च लगाउन छोडेको छैन ऊ एक्लै भए पनि टुच्च लगाउन छोडेको छैन म अन्तिम शेरमा छु म मरेपछि मलामी आए लगेर जलाए सकियो म मरेपछि मलामी आए लगेर जलाए सकियो म मरेपछि मलामी आए लगेर जलाए सकियो तर मेरो तस्बिरमा बत्ती जलाउन छोडेको छैन तर मेरो तस्बिरमा बत्ती जलाउन छोडेको छैन परेलीले सुरक्षा दिँदा पनि आँखा रसाउन छोडेको छैन फुलको हाँगामा काँडा हुन्छ तर समाउन छोडेको छैन हार्दिक आभार म यति भए पनि टुच्च लगाउन छोडेको छैन निकै मिठो प्रत्येक शेरहरू एकदमै मिठा थिए झन्नै यस्ता रमाइला शेरहरू सुन्न नपाएको यहाँसँग फेरि पनि जोडिन पाइयो यहाँका गजलहरू सुन्न पाइयो मिठो आवाजमा रमाउन पाइयो खुसी लाग्यो हार्दिक आभार व्यक्त गर्छु र फेरि पनि जन्मदिनको अनगिन्ती शुभकामना अर्पण गर्दै हामी छुट्टिन्छौँ पर्दाबाट हुन्छ आभारी छु दिजु यो कार्यक्रममा जोडेर गजल वाचन गर्न यो अवसर दिनुभयो र शुभकामना आदान प्रदानको यो वातावरण मिलाइदिनु भयो निकै आभारी छु कार्यक्रममा कमेन्ट गर्नुहुने तमाम व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्छु र छुटिन्छु शुभरात्रि शुभ पल गुल्मीका श्रेष्ठ काठमाडौँबाट जोडिनु भएको हो विजय खड्का गगन भाइ हार्दिक आभार व्यक्त गर्छु प्रिय श्रेष्ठ प्रिय गजलकार मोहन तरामु मगर भाइ हामीसँगै हुनुहुन्छ नमन दिदी भन्दै हुनुहुन्छ हार्दिक नमन अनि स्वागत छ त्यसै गरी आदरणीय कविवर दुष्यन्त भट्टराई दाजु नमस्कार सबैमा भन्दै हुनुहुन्छ हार्दिक नमस्कार अनि स्वागत छ त्यसै गरी मोक्ष खतिवडा हामीसँगै हुनुहुन्छ त्यसै गरी डिपी निर्दोष भट्टराई सर हामीसँगै हुनुहुन्छ हामी यहाँलाई पालै पालो कार्यक्रममा जोड्नेछौँ कल पठाएर बाहिरिनु भयो भने चाहिँ यहाँसँग हामी जोडिन सक्दैनौँ मुख्य खतिवडा सरको चाहिँ कल आएको छ उहाँ पनि बाहिरिनु भएको हो कि जस्तो लागिराखेको छ हेरौँ
हामीसँगै हुनुहुँदैछ भन्ने चाहिँ उहाँको सृजना हामी सुन्न पाउँछौँ। यति बेला आदरणीय श्रेष्ठा निर्मला पुरी, आहा नमन सुमी दिदी लगायत सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ निर्मला पुरी बहिनी यहाँलाई कार्यक्रममा। त्यसै गरी देवी पन्ती दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु। त्यसै गरी आदरणीय श्रेष्ठा हरिप्रसाद रिमाल दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा जीपी तिवारी दाजु मजा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। मैले रिजाल विनोद भाइलाई देखिराखेको थिएँ, रिजाल विनोद भाइ हार्दिक नमन अनि स्वागत छ। कमल कोइराला हामीसँगै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन अनि हार्दिक स्वागत गर्छु। मैले मोक्ष खतिवडा दाजुलाई फोन पठाएको हुँ, तर कल गएको नगएको, कल आएको छ कि छैन जानकारी दिनुहोला। नमस्ते भन्दै हुनुहुन्छ, नो एन्सर देखाइराखेको छ। त्यसै गरी हरिप्रसाद रिमाल दाजुले कविता पठाउनु भएको छ। आवाज कस्तो आइराखेको छ, आवाज सानो आएको छ भने चाहिँ कसरी बोल्नु र है। द्रुत विलम्बित छन्दमा रहेको कविता धन र मन शीर्षकको कविता पठाउनु भएको छ हरिप्रसाद रिमाल दाजुले। म कविता वाचन गर्छु, आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला र कल पठाउन पनि नभुल्नुहोला। धन र मन। धन भए नभए पनि भावना, स्फटिक तुल्य भए मति कञ्चना, बनिन पुग्छ सधैँ दिलको मल, विलय हुन्छ सदा धनको बल। धन छ दम्ब छ सधैँ शिरमा चढ्यो, कलह द्वेषतिरै मन यो बढ्यो, निच कलत्र चिनिन मडारियो, धन विशेष बुझे सपिल्सियो। धन बुझौँ मन रिपु कष्टमा, मन फसाउँछ यो धनले सदा, धन बिना निज जीवन व्यर्थ छ, अझ कमाउन लाग्छ अनर्थ छ। धन भनी मन नित अतालिँदा, असल कञ्चन भाव पखालिँदा, असुर बन्दछ मानव मूर्ख झै, मन मुना सकी मरुभूमि झै। असल अर्थ हुँदैन बिगार्दछ, मन मुना सब फ्याँक्छ उजाड छ, अनि पछार्दछ दुष्ट बनी खल, धन रुचाउन छाड बनोस् दिल। आदरणीय कविवर हरिप्रसाद रिमाल दाजुद्वारा प्रेषित गरिएको कविता वाचन गरे। सन्ध्या दाहाल हार्दिक नमन सुमी दिदी लगायत सम्पूर्णमा भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन नमन सुमी दिदी लगायत सम्पूर्ण भन्दै हुनुहुन्छ। मैले स्रष्टालाई जोड्न सकिराखेको छैन है, कल पठाउनु होला। शारदा कार्की दिदीलाई देखिराखेको छु, यसो मिल्यो भने हामी शारदा कार्की दिदीसँग जोडिन्छौँ। एडिङ भनिराखेको छ, आवाज सानो आइराखेको छ भनेर भन्दै हुनुहुन्छ, त्यसैले पनि मैले एकदमै कम बोलिराखेको छु। सकेसम्म श्रेष्ठहरूलाई नै जोड्ने खोजेको छु। दिदी नमस्कार अनि स्वागत छ कार्यक्रममा। नमस्कार नमस्कार बहिनी नमस्कार। आज बल्ल बल्ल कति दिन जोडिन पाएँ, धेरै पछाडि भेटघाट भयो। पानी परेर दरर बाहिर दरर बजिरहेको छ, यहाँ पंखा चलिरहेको छ, आवाज त सुनिरहेको छ मेरो। आवाज ठिक छ दिदी, आवाज ठिक छ। सकेसम्म अलिक चर्को नै बोलिदिनु होला, अलिक मधुरो चाहिँ आइराखेको छ। हामी यहाँको सृजना सुन्छौँ दिदी। हजुर, म शारदा कार्की विराटनगरबाट उपस्थित भएकी छु। आज म गीत लिएर आएकी छु, नाग पञ्चमीको शीर्षकै छ नाग पञ्चमी। म गाउन जानेछु। आजको दिन पञ्चमी पूजा नागको गर्ने हो, बुढछ पहिरो बाढीको प्रकोप सबै नै रोक्ने हो, बुढछ पहिरो बाढीको प्रकोप सबै थोक रोक्ने हो, वसन्तदेखि लागेको वर्षा बिउ बिजन छर्नलाई,
लगाएको बाली फलाई अनाज भकारी भर्नलाई लगाएको बाली फलाई अनाज भकारी भर्नलाई लौ आजदेखि लागेछ हिउँद घाम लागेछ ल लौ आजदेखि लागेछ हिउँद घाम लागेछ ल पाखा र पर्वत खुल्नेछन् अब हिमाल टल पाखा र पर्वत खुल्नेछन् अब हिमाल टल भयो चाँदको लर्को आउनेछन् भरर सुरुवात भयो चाँदको लर्को आउनेछन् भरर म गीत गाउँछु बसेर आजै तिजका सरर म गीत गाउँछु बसेर आजै तिजका सरर लागेका गलेका कति किसान हामी तो खेतको कामले गलेका कति किसान हामी तो खेतको कामले थकान मारी पछिल्ला दिन यी चाड मनाउने थकान मारी पछिल्ला दिन यी चाड मनाउने तिजका गीत लयमा हाली दोहोरी गाइन्छ तिजका गीत लयमा हाली दोहोरी गाइन्छ तिजको छोरा बसेर खाइन्छ माइती र चेली तिजको दरा बसेर खाइन्छ दीपको चाड दसैँ र छठ यी हाम्रा चाड हुन् दीपको चाड दसैँ र छठ यी हाम्रा पर्व हुन् गाउँ र सहर जो जहाँ बस्दै गाउँ र सहर जो जहाँ बस्छौँ रमेर मनाउँछौँ गाउँ र सहर जो जहाँ बस्छौँ रमेर मनाउँछौँ हिमाली पाखा डाँफेर मुनाल नाचेको सम्झन्छु हिमाली पाखा डाँफेर मुनाल नाचेको सम्झन्छु धानको बाला हेर्नलाई पर्खन्छु को बाला हेर्नलाई पर्खन्छु म अन्तिम पंक्तिमा छु बिहानै उठी नागको पूजा धुपाती गरेको बिहानै उठी नागको पूजा धुपाती गरेको धुबोमा चढाइयो मन्त्र पढ्दै अगाडि बढेको पढ्दै अगाडि बढेको आजको दिन बासुकी नागा बसेका गुफामा आजको दिन बासुकी नागा बसेका हामीसँग स्रष्टा हुनुहुन्थ्यो शारदा कार्की दिदी प्राविधिक समस्या भएको कारण कविता सकिनुभन्दा अगाडि नै उहाँसँग टुटेका छौँ हामी फेरि पनि म स्रष्टालाई नै स्वागत गर्न तर्फ लागिराखेको छु बादल रिजाल हामीसँग जोडिँदै हुनुहुन्छ नयाँ देखाएको छ कल पठाएर तपाईँ नबाइदिनु होला मैले यो पनि अनुरोध गरेँ त्यसै गरी यति बेला सुन्दर श्रेष्ठ हामीसँगै हुनुहुन्छ उहाँलाई पनि नयाँ देखाएको छ कल पठाएर बाहिरिनु भयो भने चाहिँ यस्तै भन्छ त्यसैले कल पठाइसके पछाडि अन्तिमसम्म रहनुहोला कल आयो र पुरा गर्न पाइनँ भनेर लेख्दै हुनुहुन्छ शारदा कार्की दिदी केही छैन दिदी आसँग जोडिन पायौँ या कसैले जना सुन्न पायौँ हामी यसैमा धन्य छौँ हार्दिक आभार व्यक्त गर्छु सुन्दर श्रेष्ठ दाजु लेख्नुहुन्छ मेरो रचना पस्केर जानुपर्ने छ बहिनी भन्नुभएको छ दाजुलाई पनि स्वागत गर्नेछु तर कल पठाएर चाहिँ एकछिन
हामीसँग स्रष्टा हुनुहुन्छ तर प्राविधिक समस्या भएको हो कि जस्तो लागिराखेको छ। उहाँले मेरो आवाज सुन्न सक्नु भएन कि जस्तो लाग्दैछ, पुनः जोडिन सक्नुहुनेछ। मैले फेरि पनि अनुरोध गरेँ डिपी निर्देश भट्टराई सर यहाँ पुनः जोडिन सक्नुहुनेछ। यताबाट कल पठाउन मिल्ने अप्सन देखाएको छैन, त्यसैले पुनः जोडिनु होला। नयाँ सब देखाएको छ। फेरि पनि हामी यहाँहरूसँग जोडिएर यहाँहरूका सृजना सुनेर मात्रै कार्यक्रमको बिट मार्नेछौँ र यताबाट कल पठाउन मिलिराखेको छैन, कल पठाउनु होला। मैले फेरि पनि अनुरोध गरेँ। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौँ। तपाईँहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। तपाईँहरूलाई हाम्रो कार्यक्रम सगरमाथाको आवाज कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला। कार्यक्रमलाई लाइक सेयर गर्न नभुल्नुहोला र आफ्नो सृजना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने प्रत्यक्ष हामीलाई कल पठाउनु होला। यति बेला आदरणीय श्रेष्ठ सुन्दर श्रेष्ठ दाजुलाई मैले देखिराखेको छु। प्रविधिले साथ दियो भने हामी उहाँसँग जोडिन्छौँ, उहाँका सृजनाहरू सुन्छौँ। हामी पर्खाइमा छौँ तर एडिङ पनि राखेको छ। मैले देखिराखेको छु धनकुटाबाट जोडिनु भएको छ साहित्यकार रमेश चन्द्र अधिकारी दाजु। हार्दिक नमन अनि स्वागत। नमस्कार नमस्कार बहिनी। हामी यहाँको छोटो परिचय सुन्न एकदमै आतुर छौँ। ठिकै छ। म त्यति भेटघाट नभयो जस्तो लाग्छ मलाई, एकचोटि चाहिँ भयो कि जस्तो पनि लाग्छ। म सुन्दर श्रेष्ठ हो। म भेट्ने अवसर हजुर हामी यहाँको छोटो परिचय जना दाजु। यति बेला धनकुटा आदरणीय श्रेष्ठा रमेश चन्द्र अधिकारी दाजु शुभ रहोस् भव्य कार्यक्रम भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ रमेश चन्द्र अधिकारी दाजु यहाँलाई। हुन्छ दाजु, यहाँसँग के छ तयारीमा हामी सुन्छौँ। एकैछिन है, मेरो यहाँ नोट खुलेन। म सुन्दर सोभानको रूप नाममा लेख्छु। धेरै जसो गीत र गजलहरू लेख्छु। कविताहरू पनि थोरै नै लेख्छु मैले। गीत र गजलमै बढी चलन चलाउने भएको हुनाले सुन्दर सोभानको रूपमा धेरै चिन्छन् मलाई। र म चितवन नारायणगढबाट बोल्दैछु, मेरो आफ्नै वासस्थानबाट। अब ढिलो अरू साथीहरू पनि होलान्, मलाई अलि आतुरी भएको हुनाले मेरो एउटा प्यारोडी गीत छ नयाँ, मैले अस्ति पनि पोस्ट गरेको थिएँ एक दुई ठाउँमा। त्यही प्यारोडी गीत चाहिँ आज यसो सुनाइदिउँ भनेर म अगाडि बढेको छु। तर हजुरको शुभ नाम के पर्यो बहिनी? म सुमित्रा सुमी नुवाकोटबाट। हजुरको शुभ नाम? सुमित्रा सुमी। के रे? नुवाकोटबाट सुमित्रा सुमी। मैले हो नाम सुनिरहेको थिएँ, सुमित्रा है। कहिलेकाहीँ यस्तै हुन्छ। हुन्छ सुमित्रा बहिनी, म सुरु गरिहाल्छु है। हुन्छ हुन्छ दाजु। अब यो चाहिँ विशेष गरिकन गरिबको भलाइ गर्ने भनेर अगाडि बढेका कामरेड साथीहरू। अहिले त्यो कामरेड भन्ने शब्दको त्यति महत्त्व चाहिँ राम्रो भएको देखिँदैन। त्यो कामरेड भन्ने जुन शब्दले जुन चाहिँ अस्तित्व ओगटेको थियो नेपालको परिवेशमा, त्यो कता कता एकदम धमिलिएको जस्तो लाग्छ। त्यही सन्दर्भमा मैले गीत बनाएको हो। यो अलिक प्यारोडी गीत भनेको अलिक हँसाउने टाइपको गीत हो। सुनौँ है कस्तो हुन्छ। ए हो कमरे कता हो कमरे, ए हो कमरे कता हो कमरे, कसरी भो तिम्रो मगज जामरे, कसरी भो तिम्रो मगज जामरे, ए हो कमरे कता हो कमरे। खेलाडी खेलाडी भनी खेल्दा खेल्दै एमसीसी भित्र नै बाँच्ने दाउ खोज्दै, खेलाडी खेलाडी भनी खेल्दा खेल्दै एमसीसी भित्र नै बाँच्ने दाउ खोज्दै, सुधार गर्ने भाषा
कति हो दमरेड सुधार गर्ने भाषा कति हो दमरेड कसरी भो तिम्रो मगज जमरेड कसरी भो तिम्रो मगज जमरेड ए हो कमरेड कता हो कमरेड गरिबको नेता महुबाम भन्दै कमिसनमै मस्त कालो दाम गन्दै गरिबको नेता महुबाम भन्दै कमिसनमै मस्त कालो दाम गन्दै एनसीएल राजस्व बिचैमै झमरे कसरी भो तिम्रो मगज जमरे एनसीएल राजस्व बिचैमा झमरे कसरी भो तिम्रो मगज जमरे ए हो कमरे कता हो कमरे दक्षिण पश्चिमको माकुरे नसमा भुँडी भरे न व्यस्त जनघाती पासामा दक्षिण पश्चिमको माकुरे नसामा भुँडी भरे न व्यस्त जनघाती पासामा सबै बाचा बिर्सी देशै बेची खमरे कसरी भो तिम्रो मगज जमरे सबै बाचा बिर्सी देशै बेची खमरे कसरी भो तिम्रो मगज जमरे ए हो कमरे कता हो कमरे कसरी भो तिम्रो मगज जमरे कसरी भो तिम्रो मगज जमरे मगज जमरे निकै रमाइलो र व्यङ्ग्यात्मक पनि व्यङ्ग्यात्मक हुन्छ यो ल सुमित्रा बहिनी है अब यहाँ यसरी जोडिन पाइयो यहाँको सृजनामा रम्न पाइयो रमाउन पाइयो यति बेला टुकादेवी आचार्य दिदी तनहुबाट कति रमाइलो गीत पनि भन्दै हुनुहुन्छ हार्दिक आभार व्यक्त गर्छु विस्मय झ्वामरेड दाम्मी भन्नुभएको छ धन्यवाद त्यसै गरी टिम आदरणीय स्रष्टा धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्छु एकदमै व्यस्त हुँदाहुँदै पनि हामीसँग जोडिनु भएको छ हार्दिक धन्यवाद दाजु फेरि पनि यहाँको साथ यस्तै रहिराखोस् यहाँसँग फेरि भेट्ने रहर मनभरि राख्दै अहिले भने छुट्टिन्छौँ दाजु हुन्छ सुमित्रा बहिनी म सकेसम्म आउने कोसिस गर्छु तर म एकदमै व्यस्त नै हुन्छु धेरै जसो किनभने मलाई यो धेरै फोनहरूले चाहिँ मलाई यो गरिरहेको हुन्छ त्यसै भएर धेरै संस्थाहरूमा भएको हुनाले पनि मलाई चाहिँ त्यति फुर्सद हुँदैन तर पाएसम्म चाहिँ म पस्ने गर्छु अरू समूहमा पनि पस्ने गर्छु यो लाइभ सोमा चाहिँ मैले हुन्छ यति बेला हामीसँग सुन्दर श्रेष्ठ हुनुहुन्छ हार्दिक आभार व्यक्त गर्छु निकै मिठो सृजना उहाँको आवाजमा सुन्यौँ अब पनि हामी स्रष्टा सर्जकलाई जोड्ने तर्फ नै लागिराखेका छौँ गीतविद निर्दोष भट्टराई सरलाई मैले अगाडिदेखि नै प्रयास गरिराखेको हुँ कतिको सफल हुन्छु त्यो त थाहा छैन हामी उहाँकै पर्खाइमा छौँ हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौँ र हामीसँग स्रष्टा जोडिने तर्खरमा हुनुहुन्छ जोड्न सकिन्छ सकिँदैन थाहा छैन हेलो नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा मलाई राखेको छु यहाँलाई हजुर साहित्यिक अभिवादन नमस्कार सुन्नु भएन जस्तो लाग्यो हामीसँग
स्रष्टा हुनुहुन्छ तर उहाँले आवाज सुन्न सक्नु भएन जस्तो लागिरहेछ। कोपिला शर्मा नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ हार्दिक नमन अनि स्वागत छ। म ढिला नगरिकन स्रष्टा सर्जकलाई नै जोड्ने तर्खरमा छु। यति बेला रमेश चन्द्र अधिकारी दाजु धनकुटाबाट हेर्दै हुनुहुन्छ। प्रविधिले साथ दियो भने हामी उहाँसँग जोडिन्छौँ। धनकुटामा रहेर साहित्य र पत्रकारितालाई सँगसँगै अगाडि बढाइराख्नुभएका आदरणीय स्रष्टा, आदरणीय साहित्यकार, कुशल पत्रकार रमेश चन्द्र अधिकारी दाजुलाई एडिङ भइराखेको छ। उहाँसँग जोडिन सकिन्छ कि हामी प्रतीक्षामा नै छौँ। आज प्रविधिले त्यति साथी राखेको छैन, हामीले चाहे जसरी प्रविधि चलिराखेको छैन, आवाज सानो आइराखेको छ भन्ने प्रतिक्रियाहरू पनि आइराखेका छन्। मैले उहाँलाई पनि जोड्न सकिनँ, माफी चाहन्छु। हामी करिब 1 घण्टाको बसाइ पार गरिसकेका छौँ कार्यक्रममा। यहाँहरूसँग छुट्टिने मन हुँदै होइन, तर प्रविधिले त्यति साथी राखेकै छैन, हामीले चाहेर पनि यहाँहरूलाई जोड्न सकिराखेका छैनौँ। अब भने कार्यक्रमलाई बिट मार्ने तर्खर गरिराखेको छु मैले। कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म सँगै रहनुभयो, अमूल्य प्रतिक्रियाहरू दिनुभयो र कार्यक्रममा जोडिनुभयो। तपाईँ सम्पूर्ण साहित्य अनुरागीप्रति हार्दिक आभार व्यक्त गर्छु। स्रष्टा सर्जकलाई जोड्ने प्रयत्न मेरो अन्तिममा रमेश चन्द्र अधिकारी दाजुलाई जोड्न सक्छु कि भन्ने प्रयत्न चाहिँ मेरो जारी रहिराखेको छ, तर सकिराखेको छैन, राखेको छ। दाजुलाई हार्दिक नमन अनि स्वागत छ दाजु कार्यक्रममा। एकदम नमन मेरो तर्फबाट पनि एकदमै। म चाहिँ यहाँ सुनेर चाहिँ मजा लिइरहेको थिएँ खास चाहिँ। आज प्रविधिले त्यति साथी राखेको छैन दाजु, यो स्रष्टा जोड्न पनि मैले सकिराखेको छैन र आवाज पनि सानो आइराखेको छ भन्दै हुनुहुन्छ। त्यही भएर पनि एक्लै बरबराउनुको पनि अस्तित्व नहोला कि जस्तो लागिराखेको थियो। धन्यवाद दाजुलाई यहाँ स्क्रिनमा देख्न पाए खुसी लाग्यो। दाजुलाई एकछिन पर्खाउँछु र केही प्रतिक्रियाहरू लिन्छु। यति बेला केशर बोहरा भाइ, सगरमाथा साहित्य प्रतिष्ठान नेपालका कुशल प्रस्तोता सुमित्रा सुमी दिदी लगायत उपस्थित समस्तमा हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा एमपी पाण्डे दाजु हार्दिक नमन। सुमी बुनु जदौ भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ एमपी पाण्डे दाजु। अब हामी दाजुको सृजना सुन्छौँ। मलाई त गीत सुन्ने कि कविता सुन्ने कि गीत पनि सुन्न पाए हुन्थ्यो, कविता पनि सुन्न पाए हुन्थ्यो, गजल पनि सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब सबैको के छ दाजु, तयारीमा त्यही सुन्छौँ। म हुन्छ एउटा मुक्तकबाट सुरु गर्छु आजको यो सुरुमा चाहिँ एउटा मुक्तकै म पस्किन चाहन्छु। चाकडीलाई हुन त म अलिकति परिचय नै दिन मन लाग्छ, किनकि अब कति नयाँ हुनुहुन्छ होइन। म रमेश चन्द्र अधिकारी धनकुटाबाट जोडिएको छु, सबैमा नमन गर्दछु पुनः। र म मेरो मुक्तक वाचनको लागि अनुमति चाहन्छु। चाकडीलाई पुरस्कार पुरानै चलन देखिँदैछ, चाकडीलाई पुरस्कार पुरानै चलन देखिँदैछ, निर्धालाई तिरस्कारले मनको जलन देखिँदैछ। चाकडीलाई पुरस्कार पुरानै चलन देखिँदैछ, निर्धालाई तिरस्कारले मनको जलन देखिँदैछ। उपचार पाउन खप्परमा देश लुट्न लेख्नुपर्छ, उपचार पाउन खप्परमा देश लुट्न लेख्नुपर्छ। स्रष्टा सर्जक छटपटाई उफ मरण देखिँदैछ, स्रष्टा सर्जक छटपटाई उफ मरण देखिँदैछ। यो एकातर्फ कलाकार, स्रष्टा, कविहरू बिरामी भएर छटपटाइरहेको, उपचार पाउन नसकिरहेको यथार्थता, अर्कोतर्फ जसलाई चाहिँ अब आफै सक्षम छ उपचार गर्न, उनीहरूलाई चाहिँ सरकारले चाहिँ सरकारी ढुकुटीबाट चाहिँ खर्च चाहिँ उपचारको लागि खर्च दिलाउनु पर्छ। यस्ता खालको परिस्थिति छन्। यो एकदम योलाई समसामयिक एउटा सन्दर्भलाई मैले यसो मुक्तको रूपमा यहाँ पस्किएँ होइन। अब हजुर, अब मैले एउटा कविता यहाँनिर पस्किन मन लागेको छ। अब यतिखेर धेरैजना यहाँनिर प्रतीक्षामा हुनुहुन्छ पक्कै पनि, त्यसर्थ पनि मैले ढिलाइ नगरिकन एउटा भर्खरै लेखेको एउटा कविता छ यहाँ मैले निहाल्दैछु। यहाँनिर मैले आकस्मिक रूप जोडी अलिकति
पवन कार्की सर जोडिनु भएको छ, हार्दिक नमन अनि स्वागत गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ हजुर कविता बर्देवा कवि साहित्यिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी पवन कार्की सर सरु गुरागाईज्यू नमन भनेर भन्दै हुनुहुन्छ। सरु दिदी पनि हामीसँगै हुनुहुन्छ आज कार्यक्रमको सुरुवातदेखि। सरु गुरागाई दिदी निकै सुमधुर आवाजकी धनी, नमन अनि स्वागत गरिराखेको छु। त्यसै गरी पवन कार्की हुन्छ सर इलामको होस् भनेर हजुर भन्दै हुनुहुन्छ। हुन्छ दाजु, हामी यहाँसँग हजुर तयार एकदम सबैलाई हामी सबैलाई म एकदमै नमन गर्दछु। पुनः यहाँ मैले जति नाम लिनुभयो पवन कार्कीजी, सरु गुरागाईजी सबैजनालाई म नमन गर्छु। सरुजीलाई अब युएसमा रहे पनि मैले इलामको त्यो माटो त्यो सम्झिरहेको छु, त्यो थलो सम्झिरहेको छु। सरुजीसँग पनि अहिले यहाँनिर नाम लिँदाखेरि म त्यसरी लिन्छु। मैले अब वाचन गर्ने कविता मेरो रहेको छ स्मृति पटलकी प्रियसी। यी हातले मुटुको क्यानभासमा तिम्रै चित्र कोरिरहनेछ। तिमी मुस्कुराइरहेकी हुनेछौ हर पल उषामा सजिएको क्षितिज बनेर, जहाँ हर पल तिम्रै मुस्कान सजिरहनेछ। धुकधुकीसँगै सुरक्षित हुनेछ तिम्रै मुस्कान। कयौं पटक हारसँग पौठीचरी खेल्दै गर्दा जिताएको छ तिम्रै मुस्कानले। कयौं पटक थकित पाइलामा ऊर्जा दिलाएको छ तिम्रै मुस्कानले। त्यसैले हर संलापको शब्द सजाएर यी ओठले तिम्रै नामको गीत गाइरहनेछ। जीवन समयको बाछिट्टा बनेर हावाको झोक्कामा बहन खोज्दा, जीवन समयको बाछिट्टा बनेर हावाको झोक्कामा बहन खोज्दा, तिमीले नै हो मलाई सागर बनेर सम्हालेको। फेरिँदै गरेका ऋतुहरू कहिल्यै थाक्दैनन् रे। तिमीले नै हो ऋतु बनेर मलाई जीवनको कविता कोर्न सिकायो। ओ प्रियसी कसरी भन्न सक्छौ तिमीले मलाई छाडी भागे भनेर। तिमी त हर धड्कनमा चित्र, गीत अनि कविता बनेर मै भित्र सजिरहनेछौ ओ प्रियसी। धन्यवाद। निकै मिठो हो प्रियसी, निकै प्रेमिक कविता। तिमी मेरै धड्कनमा सजिरहनेछौ, सजिएकी छौ। निकै मिठो सशक्त कविता अनि वाचन पनि उस्तै मिठो दाजु। कार्यक्रम सञ्चालन गरिराख्नुहुन्छ। कार्यक्रम सञ्चालन गर्दा गर्दै कहिलेकाहीँ अतिथि भएर यसरी जोडिँदाखेरि म आफै पनि अचम्म पर्छु। ओहो म पो अतिथि हुँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ दाजुलाई जोड्दाखेरि। अस्ति साउन 14 गते तपाईँको जुन गेस्ट भएर म जोडिँदाखेरि मलाई पनि त्यो एकदमै घरिघरि म कमेन्टहरू नै एकदम लिने अनि अलिकति मै छौँ कि तपाईँलाई चाहिँ मैले गेस्टको रूपमा राखेँ कि भने जस्तो त्यो खालको चाहिँ हुँदो रहेछ। हामीलाई त्यो खालको चाहिँ एउटा महसुस गराउँदो रहेछ। हो एकदमै खुसी लाग्छ। व्यस्त हुँदै पनि समय दिनुभयो, कार्यक्रममा जोडिनु भयो, हार्दिक आभार व्यक्त गर्छु र यस सेवाको लागि फेरि पनि धन्यवाद भन्दै अहिले छुट्टिन्छौँ दाजु। हामीसँग रमेश चन्द्र अधिकारी दाजु हुनुहुन्छ। निकै मिठो सृजना उहाँको आवाजमा सुन्नु। यति बेला धेरै पछाडि मैले केशर बोहरा भाइलाई देखिराखेको छु, म पनि जोड्न मिल्छ कि भनेर भन्दै हुनुहुन्छ। नवीन थापा छेत्री ल है दाइ स्वागत छ भनेर भन्दै हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई पनि। त्यसै गरी केशर बोहरा भाइ पवन गुरुमा हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी पवन कार्की सर हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ भाइ कार्यक्रममा। मेरो पनि पालो आउँछ भन्दै हुनुहुन्छ। धेरै पछाडि हजुर धेरै महिनापछि आज सगरमाथा साहित्य प्रतिष्ठानमा आज जोडिएको छु दिदी। अब परिस्थितिका बावजुद हजुरको कार्यक्रम अगाडि सञ्चालन हुन्छ, त्यही भएर म उपस्थित हुन सक्दिनँ। त्यसको लागि म क्षमा प्राप्ति गर्न चाहन्छु। आरामै हुनुहुन्छ? एकदमै ठिक छ भाइ, तपाईँ पनि पक्कै कुशल मङ्गल हुनुहुन्छ होला, चेहराले त्यही बताइराखेको छ। निकै खुसी लाग्यो धेरै पछाडि यहाँसँग जमघट, यहाँसँग भेट्ने अवसर प्राप्त भयो एउटै पर्दामा। हार्दिक एकदमै कृतज्ञ छु। यति बेला रेन रुखमा बस्ने खड्का, आहा कति मिठो कविता भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। हुन्छ भाइ, के सुनाउनुहुन्छ आज? के छ तयारीमा? कसैले के लिएर आउनु भएको छ? हुन्छ कोसेली दिदी, मैले गजल ल्याएर आएको छु, सुनाउने अनुमति चाहन्छु। कार्यक्रम सगरमाथा साहित्य प्रतिष्ठानका आदरणीय तथा कुशल प्रस्तुता मेरी प्यारी दिदी लगायत यहाँ उपस्थित सम्पूर्ण गुरुवरहरूमा हृदयदेखि आभार व्यक्त गर्दै
मेरो नाम केशर बोरा, सुन्दर सुदूरपश्चिम अछाम जिल्ला, हालमा भारतको नासिकबाट बोल्दैछु। अब हुन्छ दिदी, मैले एउटा पुरानै गजल ल्याएर आएको छु, सुनाउने अनुरोध चाहन्छु। सदनमा खिचातानी गद्दार कहिलेसम्म, देशमा हत्या हिंसा सरकार कहिलेसम्म। सदनमा खिचातानी गद्दार कहिलेसम्म, देशमा हत्या हिंसा सरकार कहिलेसम्म। श्रीमान मरे पनि महिला अनसनमा बस्नुपर्ने, श्रीमान मरे पनि महिला अनसनमा बस्नुपर्ने, खाली बोक्नुपर्ने यो निधार कहिलेसम्म। सदनमा खिचातानी गद्दार कहिलेसम्म। लाखौं लाख युवा विदेशी न बाध्य भएका छन्, लाखौं लाख युवा विदेशी न बाध्य भएका छन्। हाम्रो देश नेपालमा बेरोजगार कहिलेसम्म। सदनमा खिचातानी गद्दार कहिलेसम्म। गरिबहरूले दबाई नपाएर मर्नुपर्ने, गरिबहरूले दबाई नपाएर मर्नुपर्ने, जनताहरूमा निःशुल्क उपचार कहिलेसम्म। सदनमा खिचातानी गद्दार कहिलेसम्म। दिन दिनहुँ नारीमाथि अनैतिक कार्य बढ्दैछ, दिन दिनहुँ नारीमाथि अनैतिक कार्य बढ्दैछ। म अन्तिम शेरमा मान्छे भएर नि पशुको व्यवहार कहिलेसम्म। सदनमा खिचातानी गद्दार कहिलेसम्म। देशमा हत्या हिंसा सरकार कहिलेसम्म, सरकार कहिलेसम्म। धन्यवाद दिदी। निकै खुसी लाग्यो, निकै मिठो र साँच्चै हो। कहिलेसम्म हत्या हिंसा, कहिलेसम्म यो देशमा, कहिले देशमा उन्नति हुन्छ, कहिले देशले विकास पाउँछ, कहिले शान्ति हुन्छ, हामी पनि भनिराखेका हुन्छौँ। निकै मिठो सिर्जनाको लागि हार्दिक आभार व्यक्त गर्छु। यति बेला रमेश चन्द्र अधिकारी दाजु आकस्मिक मिलनले खुसी तुलायो, जय होस् भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। हामी पनि निकै खुसी छौँ यहाँसँगको भेटले। धेरै पछाडि भाइसँग यसरी प्रत्यक्ष भलाकुसारी हुन पायो, यहाँको सृजना यहाँकै आवाजमा सुन्न पायो, निकै खुसी लाग्यो। यो साथ कहिले पनि नटुटो, समयले भ्याएसम्म त आइहाल्नुहुन्छ, त्यो त हामीले महसुस गरिराखेका छौँ। फेरि पनि हार्दिक आभार व्यक्त गर्दै अहिले भने छुट्टिन्छौँ भाइ। ल हुन्छ दिदी, सम्पूर्ण हजुरले मलाई एउटा जोडिदिने अवसर दिनुभएकोमा हृदयदेखि आभार व्यक्त गर्दै र सम्पूर्ण साहित्यिक मुनमुटुहरू गुरुवर्गहरूमा म हृदयदेखि आभार व्यक्त गर्दै धेरै श्रेष्ठ हुनुहुन्छ, पालो दिनुपर्ने हुन्छ। त्यसमा म अहिलेलाई चाहन्छु। शुभरात्रि, शुभबल सम्पूर्ण। यति बेला हामीसँग भारतबाट जोडिनु भएको अछामका श्रेष्ठ केशर बोरा भाइ हुनुहुन्थ्यो। निकै सुन्दर सृजना, उहाँको आवाजमा सुन्यौँ। हार्दिक आभार व्यक्त गर्छु। मैले कल कसैको पनि देखेको छैन, यहाँहरूलाई जोड्ने मन हो, यहाँहरूका सृजना सुन्ने मन हुँदा हुँदै पनि यहाँहरूलाई जोड्न सकिराखेको छैन, यहाँहरूको कल मैले देखिराखेको छैन र सृजना पनि प्राप्त गर्न सकिराखेको छैन। आवाज सानो आउँछ भन्नुहुन्छ, स्रष्टा जोडेर बाहिर पछाडि, त्यसैले पनि मैले धेरै बेर बोलिनँ। कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म सँगै रहनुभयो, हाम्रो कार्यक्रममा साथ दिनुभयो, जोडिनुभयो, सृजना सुनाउनु भयो, सृजना कमेन्टमा प्रेसित गरिदिनु भयो र विभिन्न प्रतिक्रियाहरू दिनुभयो। यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु र सधैँभरि यहाँहरूको यस्तै साथ, यस्तै माया, यस्तै हौसला निरन्तर आश गर्दै आजको कार्यक्रमबाट म सुमित्रा सुमी ओजेल पर्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।